हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईलाई Udemy Free Courses फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मेरो कुनै पनि भिडियो अपलोड गर्नसाथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स फ्रन्ट एन्ड वेब डेभलपमेन्ट सम्बन्धी छ। फ्रन्ट एन्ड वेब डेभलपमेन्ट निच वेबसाइट कम्प्लिट प्रोजेक्ट भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 21 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 7.5 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, 3 वटा डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफटाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र कोर्स लिनको लागि तपाईले यो कुपन कोड इन्टर कुपन हालेर एप्लाईमा टिप्नुस्। त्यसपछि इनरोल नम्बर जानुस्। तपाईले कोर्सको लिंक र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। र फेरि इनरोल नम्बर क्लिक गर्नुस्। र तपाईको कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले यो कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स जब सर्च सम्बन्धी छ। कम्प्लिट आईटी इन्टरभ्यु ट्रेनिङ भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स फोटोशप सम्बन्धी छ। प्रोफेसनल एडोब फोटोशप सीसी कोर्स विथ एडभान्स ट्रेनिङ भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 22 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 10.5 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, 3 वटा आर्टिकल पाउन सक्नुहुन्छ, 5 वटा डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफटाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को इथिकल ह्याकिङ सम्बन्धी छ। अंकल ऱ्याट्स XXC ह्यान्डबुक भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स व्हाइटबोर्ड एनिमेसन सम्बन्धी छ। भिडियो स्क्राइब व्हाइटबोर्ड एनिमेसन्स मास्टर क्लास विथ प्रोजेक्ट भन्ने यो $50 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स जापानिज ल्याङ्ग्वेज सम्बन्धी छ। कम्प्लिट जापानिज कोर्स नन जापानिज फर बिगिनर्स भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 10 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफटाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को फार्मेसी सम्बन्धी छ। ड्रग इन्ड्युस्ड न्युरोप्याथिक पेन भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स क्विक बुक्स अनलाइन सम्बन्धी छ। क्विक बुक्स अनलाइन मल्टिपल करेन्सीज भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 9 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, 4 वटा आर्टिकल पाउन सक्नुहुन्छ, 8 वटा डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफटाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को ट्याक्स प्रिपरेसन सम्बन्धी छ। इन्डिभिजुअल इन्कम ट्याक्स फर्म 1040 कम्प्रिहेन्सिभ प्रब्लम भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। अर्को प्रिन्ट अन डिमान्ड सम्बन्धी छ। टी-सर्ट बिजनेस मास्टरी 2021 भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। अर्को मार्केटिङ साइकोलोजी सम्बन्धी छ। जेन एन्ड द आर्ट अफ मेकिङ अ लिभिङ एज अ 3D आर्टिस्ट भन्ने यो $35 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 9 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। अर्को फाइनेन्सियल प्लानिङ सम्बन्धी छ। पर्सनल क्यापिटल फ्री फाइनेन्सियल प्लानर एप्लिकेसन भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। अर्को कर्पोरेट फाइनेन्स सम्बन्धी छ। कर्पोरेट फाइनेन्स नम्बर 1 इन्ट्रोडक्सन एन्ड फाइनेन्सियल स्टेटमेन्ट भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 15 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, 75 वटा डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफटाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को प्यारेन्टिङ सम्बन्धी छ। कन्सियस प्यारेन्टिङ मास्टर क्लास इफेक्टिभ ग्रोथ अफ किड्स भन्ने $95 कोर्स तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 16 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। हस्त साथीहरु, आजको लागि भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला, जसबाट तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्त थ्यांक यू फर वाचिङ दिस भिडियो।